जंती ले अनि पामी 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 ए रमेश जी तपाई कल किच नि यार ह के भो के हो नि अब यो नि रेकर्ड आयो त हाम्रो थैंक यू रमेश जी ताजा मासा सुबह खोलामा निकाल्दाखेरि कहिले कुनै ठुलो मान्छेले जन्म दिएको ज्ञानी मान्छेले जन्म दिएको बच्चा त सानो ठुलो हुन्छ चार किलो हुन्छ ल ल ल हामीको मान्छे ल डेढ किलो हो विभिन्न ठाउँबाट खै थाहा छैन अब सर यता यसो बिस रुपियाँ केजीमा बनाउनु लो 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 अनि सिङ्गल आल्ला होइन हामी पकाएर खान लाग्यो हो यी नै पकाउनु लाग्यो जुनै टपरीमा पाइन्छ कति टाइम लगाउँछ यार त्यो माछा पकाउन ल ठिकै छ के कालचिया खान त कालचिया खाउनु त कतिवटा बनाउने हो सातवटा ल ल ल ल जानु जानु छिटो जानु त सबैजना ज्या पार्ने हो क्यामेरा पनि के क्यामेरा आइरहेछ सबैको ए पर्फेक्टली
यहाँ मनु वीडियो किसे आना ठीक माछा गोठालो कसरी माछा गोठालो फोटो छ फोटो कसरी आउँछ अर्पण त नेको नेको त्यो हो जस्तो गर्छ परेको है हो त्यो मेरो पाहाड हुन्छ कि किन त मेरो पाहाड स्याङ्गा जति आउनु कता बजार जता लाजुले सुन भर्ते भए त नाच्न सक्दैन नजर तिरे मिरे यहाँबाट यो डाँडाको पारीको अर्को डाँडाको पारीको अर्को डाँडाको पारी भइसक्यो भइसक्यो कुरो स्याङ्जा यता देखिन यस्तो कता हो त्यो आज भूत चढेछ म पामेको भूत अनि यो चिनीलाई केले घोल्नु त्यो पनिर छैन धेरै धेरै खाऊ ल ल चम्चा दियो एक एक गरेर फटाफट खोल पहिले आउनुहोस् यहाँ यहाँ ल्याउनुहोस् उद्घाटन गर्नु पऱ्यो खै खै लेमन लेमन छ नभए कागती ल्याउनु त अनि बर्खामा के हुन्छ यहीँसम्म आउँछ यो सबै भरिन्छ बर्खामा त्यो अहिले सानो मसिनो खोलो पुल छ होइन यो पारी पुल छ होइन पुलभन्दा माथि गइसक्यो मन्दिर छ मन्दिरभन्दा पारी गरेको छ त्यहाँबाट जाँडो माथि बस्ती रहेछ घरहरू छ त्यहाँ पुगेर बस्तीमा त गएन अलि माथि छ पुल छ यहाँ झोलुङ्गी पुल यो मुहान रहेछ होइन यो हर्पन नै हो यसको मुहान यो नामै हर्पन खोला फेवा फाट हर्पन खोला ए फेवामा जाने चाहिँ यही पानी हो तर हर्पन खोलाबाट आउँछ नि त हर्पन त अर्पण खोला अरे बर्खामा यहाँसम्म पञ्चासेको लेख काशीकोट त्यो माथिको उतापट्टि चुच्छ कि उतापट्टि साइडको त्यहाँ हाम्रो त्यहाँसम्म गाडी नै जान्छ त्यहीँसम्म गाडी जान्छ त्यहाँसम्म म जनता गर्छु गाडी नै जाने ठाउँ कतापट्टि त्यो कोत्रे कोत्रे साइडतिरबाट होइन खसै खसै भन्दै गएको ओर्लिँदै हिँडाउँदै ओर्लिँदै हिँडाउँदै टाउकै भए पनि नछोड भाइ टाउको बाहेक भाग परेर अघि पनि टाउको अहिले टाउको परेर आज खोइ छैन आज काल छैन आज घाटा हुनेमा आज लजालालाई माछा खाएको फेदर टुपा त्यही मात्रै पाएको दुई घन्टा